आज हामी समुद्री लहर एवं यसको कार्य अनि भूमिरूप अथवा मेराइन प्रोसेस एन्ड इट्स ल्यान्डफर्म्स एसोसिएटेड ल्यान्डफर्म्सको बारेमा पढ्नेछौँ। र यसभन्दा पहिला म समुद्रबारे केही भूमिका बाँध्न चाहन्छु। पानीको सतह कति छ पृथ्वीमा त्यो हामीलाई थाहा भएकै कुरो हो। फेरि एकपल्ट म आज मेराइन प्रोसेस पढ्दाखेरि चाहिँ म दोहोऱ्याउन चाहन्छु, किनभने यही पानीसँग सम्बन्धित हाम्रो यो च्याप्टर छ। जलमण्डलले सम्पूर्ण पृथ्वीको धरातलको 3/4 भाग ओगटेको छ है। पृथ्वीमा महासागरीय पानीको भण्डार स्थिर छ, तर यसलाई कतिपय प्राकृतिक तत्त्वहरूले यताउता बहन बाध्य तुल्याइरहेका हुन्छन्। त पृथ्वीको कुल धरातलको क्षेत्रफल 50,995 करोड वर्ग किलोमिटर छ, जसमध्ये जलमण्डलको क्षेत्र 36,105 करोड वर्ग किलोमिटर छ भने स्थलमण्डलको क्षेत्रफल 14,889 करोड वर्ग किलोमिटर छ। वेगनर भूगोलविद उहाँको मत अनुसार 71% जलमण्डल अनि 29% चाहिँ स्थलमण्डल छ, तर सम्पूर्ण पृथ्वीको 71.7% भागमा जलमण्डल, 28.3% भागमा स्थलमण्डल फैलिएको छ भनेका छन् उनले। यस विशाल पानीको सतह हावाको स्पर्शले सधैँ अस्थिर रहन्छ। विभिन्न किसिमको पानीको गति प्रत्यक्ष वा परोक्ष रूपमा उत्पन्न हुनु सामुद्रिक रहस्य हो। यो सबै तत्त्वहरू जसले समुद्री जलको सन्तुलनलाई बिथोलिदिन्छ, प्रकृतिले नै यो सन्तुलन विरुद्ध समुद्री पानीलाई गति अथवा मुभमेन्ट प्रदान गरिरहन्छ। समुद्री लहरले स्थल भागलाई जहाँ भेट्दछ त्यसलाई के भनिन्छ? तट अथवा कोस्ट भन्दछ। समुद्री लहरको प्रभाव पार्ने क्षेत्रलाई शोर भन्दछ। जलाधिकृत रेखा अथवा शोर लाइन त्यसलाई भन्दछ, जसले समुद्रको पानी र भूभागलाई छुट्याउँदछ। शोरलाई 3 भागमा विभक्त गर्न सकिन्छ, जस्तै पृष्ठीय किनार अथवा ब्याक शोर, अग्र किनार अथवा फोर शोर अनि बाह्य किनार अथवा अफशोर। पृष्ठीय किनारा तट त्यो क्षेत्र हो जसमा समुद्र लहर पुग्दछ। अग्र किनारामा सागरको पानी सदैव आवृत रहन्छ। महाद्वीपीय भग्न तट उठेका भाग जहाँ समुद्र जल अगाडि विस्तृत हुन्छ त्यसलाई बाह्य किनार भन्दछ। लौ त अब आउँ त्यसपछि तटीय संरचनालाई प्रभाव पार्ने तत्त्वहरू। के तत्त्वहरूले के गर्छन् त? यी कोस्टहरूलाई प्रभाव पारिरहेका हुन्छन्। जस्तो कि तटीय संरचना मुख्यतः लहरको शक्तिद्वारा परिवर्तित हुन्छ। समुद्र लहरले ठुला चट्टानहरूलाई बहाएर लैजान्छ। यसको शक्ति अपार हुन्छ। यसबाहेक तटीय संरचनामा परिवर्तन पार्ने तत्त्वहरू अरू पनि छन्, जस्तै तटीय लहर वा ज्वारको संरचना अथवा कम्पोजिसन अफ द कोस्टल वेभ, ज्वारको दिशा डाइरेक्सन अफ वेभ, तटीय भूभागमा शिलाको क्रम, अरेन्जमेन्ट अफ बेड रक्स, शिलाको ढाल, स्लोप अफ रक्स, लहर वा ज्वार भाटाले वहन गर्ने पदार्थहरू। त्यसपछि आउँ त यी 5वटा कुराहरूले यसलाई के गरिबसेको हुन्छ? प्रभाव पारिरहेको हुन्छ। जस्तो लहर वा ज्वार भाटाले वहन गर्ने पदार्थ, म्याटर ट्रान्सपोर्टेड बाई द वेव्स। त्यसपछि आउँछ समुद्री तरङ्ग अथवा सी वेव्स, जसले बनाएको इरोसनल वर्क र डिपोजिसनल वर्कले कुन चाहिँ स्थलाकृति बनाएको छ, कस्तो खालको भूमिरूप बनाएको छ, त्यसबारे नै हामी चर्चा गर्दैछौँ। समुद्री तरङ्ग अथवा सी वेव्स हावाको सम्पर्कले समुद्रको सतहमा पानी यताउति चल्ने वा अगाडि बढ्ने र पछाडि सर्ने क्रियालाई गर्दछ। त्यो क्रियालाई के भनिन्छ? वेभ भनिन्छ। लहरको रूपमा समुद्रको पानी तल र माथि, अगाडि र पछाडि गर्दछ, तर नदीको पानी जस्तो त्यो बगेर पनि जाँदैन। तर माथि उठेको भागलाई चाहिँ के भनिन्छ? क्रेस्ट अथवा उर्ध्व
अनि तल झरेको भागलाई चाहिँ के भनिन्छ? तट अथवा गर्त भनिन्छ। यिनैद्वारा लहर अगाडि पछाडि गर्ने काम गरिरहेछ। एक क्रेस्टदेखि अर्को क्रेस्ट अथवा एक तटदेखि अर्को तटसम्मको दूरीलाई लहरको लम्बाइ भनिन्छ। त विशेष तरङ्ग दुई प्रकारका हुन्छन् अथवा लहर दुई प्रकारका हुन्छन्, अनुप्रस्थ तरङ्ग अथवा ट्रान्सभर्स वेभ अनि अनुदैर्घ्य तरङ्ग अथवा लङ्गिट्युडिनल वेभ। ओके, यसबाहेक अरू प्रकारका लहरहरू पनि हुन्छन्, फोर्स्ड वेभ, स्ट्रोम वेभ, फ्री वेभ, ग्राउन्ड स्वेलो, क्लोज वेभ, ड्रिफ्ट, ओपन वेभ आदि आदि वेभहरू हुन्छन्। त यहाँ तिमीहरूको यो नक्सामा देखाइएको जस्तो त्यो कसरी वेभ घुम्छ त? लहर गोल गोल तरिकाले यो घुम्दै समुद्रदेखि बाहिर स्वरमा आउँछ अनि समुद्रदेखि फेरि भित्र जाने काम हुन्छ। ओके, त त्यसपछि यसले के गर्छ त? आफ्नो प्रक्रिया सुरु गर्छ। त इरोसनल ल्यान्डफर्म्स, डिपोजिसनल ल्यान्डफर्म्स बनाउँछ अनि त्यस माझमा नै इरोसनल र ट्रान्सपोर्ट गर्ने इरोसन र डिपोजिसन गर्ने प्रक्रियामा नै त्यसले के पनि गरिरहेको हुन्छ? ट्रान्सपोर्टेसन पनि गरिरहेको हुन्छ। त अब हेरौँ, अब यसले कुन प्रकारले इरोसन गर्छ त भन्दाखेरि हाइड्रोलिक एक्सनद्वारा अथवा जलयोजनद्वारा, अनि अपर्दन अथवा कोरेसनद्वारा, शनिघर्षण अथवा एट्रिसनद्वारा, अनि रासायनिक प्रक्रिया अथवा केमिकल एक्सन अर कोरेसनद्वारा गर्छ। र यो तिमीहरूले नदीको पाठमा पनि पढेको छौ, ग्लेसियरको पाठमा पनि पढेको छौ, विन्डको पाठमा पनि पढेको छौ। यो प्रोसेसेसहरू पनि हामीले के गर्नुपर्छ? याद गर्नुपर्छ। त अब आउँ समुद्रको फिचर्सहरू। यो कार्यद्वारा यसले के बनाउँछ त भन्दा समुद्र कगार वा भृगु अथवा यसलाई के भनिन्छ? सी क्लिफ भनिन्छ। अपर्दन प्रक्रिया सागरको तल्लो भागमा ज्यादा प्रभावी हुन्छ। लहर सागर तटको तल्लो भागमा ठोकिनाले यसको शिला चूर्ण हुन पुग्छ। त्यसकारण यो भागमा क्षय अधिक हुन्छ। यसरी तल्लो भाग ज्यादा क्षय भएको अनि माथिल्लो भाग ढाल परेको भए त्यसलाई भृगु अथवा के भनिन्छ? सी क्लिफ भनिन्छ। ओके, के भनिन्छ? भृगु अथवा सी क्लिफ भनिन्छ। अनि त्यसपछि आउँछ तिम्रो महावेदी अथवा वेब कट प्लेटफर्म। वेब कट प्लेटफर्म हेर्दै गर आफ्नो किताबमा तिमीहरूले। यसलाई टेरेस पनि भनिन्छ। समुद्री तटीय भागमा क्लिफको अगाडि लहरद्वारा वेदी अथवा प्लेटफर्मको निर्माण हुन्छ, जसको धरातल समतल हुन्छ। यसलाई नै वेब कट प्लेटफर्म भनिन्छ। त्यसपछि आउँछ तिम्रो गुफा, समुद्री गुफा आउँछ हैन? समुद्री गुफा अथवा केभ। दुईतिर नरम शिला अनि माझमा कठिन शिला समुद्रमा उपस्थित भए समुद्र लहरले ती दुईपट्टिका शिलालाई सहजै खियाएर लैजान्छ अनि माझको शिला भने जस्ताको तस्तै रहन्छ। त्यसले गुफाको निर्माण गर्छ। अनि त्यसपछि आउँछ तिम्रो ब्लो होल। ओके, ब्लो होल आउँछ। यसले के बनाउँछ? ब्लो होल पनि बनाउँछ। त ब्लो होलमा के गर्छ त भन्दाखेरि गुफाको छतमा वायुद्वारा निर्मित छिद्रको निर्माण हुन्छ, जसलाई वाल छिद्र तथा ब्लो होल्स भन्दछ। त्यसपछि आउँछ समुद्री गेट। समुद्री गेट यहाँ अगाडिको पृष्ठमा छ। समुद्री गेट यहाँ देखाइएको छ हैन? त जब लहरको क्षय कार्यले समुद्री गुफाको पछिल्लो भागलाई पनि क्षय गरेर लैजान्छ, त्यहाँ ठुलो छिद्र जस्तै बन्न जान्छ। त्यो हेर्दा बनाइएको गेट जस्तो देखिन्छ, जसलाई सी आर्क पनि भनिन्छ। त्यसपछि आउँछ समुद्री स्तम्भ अथवा स्ट्र्याक। जब समुद्री गेट तथा चापको छत टुटेर जान्छ त्यसलाई तटीय स्तम्भ भन्दछ। त यहाँसम्म भयो तिमीहरूको
इरोसन। अब यसले के गर्छ, ट्रान्सपोर्ट पनि गर्छ नि होइन, लहर यसले के गरेर लान्छ, वेभ ट्रान्सपोर्टेसन हुन्छ जब ज्वारभाटा आउँछ, अथवा ज्वारभाटा होइन, तिम्रो ज्वारभाटाले पनि गर्छ तर लहरले गरिरहेको छ, वेभले गरिरहेको छ अहिलेको काम। समुद्री लहरको पानी तटसम्म पुगी फेरि समुद्रतर्फ के हुन्छ, फर्कन्छ अघि। अनि त्यो फर्कँदा त्यसले के गर्छ त भन्दाखेरि आफूले बोकेर लगेको जुन चाहिँ माटो ढुङ्गा बालुवाका कण के भेटाउँछ त्यसले लगेर जान्छ। त अघि पनि मैले तिमीहरूलाई भने, म फेरि पनि यसको प्रोसेसेस अथवा कुन प्रकारले गर्छ त्यो एकपल्ट भन्न चाहन्छु। द्रवणद्वारा पानीभित्र नै पदार्थ थुपारेर तथा शिलाकणलाई वृत्ति भागमा थुपारेर लहरद्वारा परिवहन कार्य गरेर यसले के गर्ने काम गर्छ, परिवहन गर्ने काम अथवा ट्रान्सपोर्टेसन गर्ने काम गर्छ। त ट्रान्सपोर्ट भइसकेपछि चाहिँ के बनिन्छ त भन्दाखेरि विभिन्न प्रकारको स्थलाकृतिहरूको के हुन्छ, निर्माण हुन्छ। जस्तो बीच, समुद्री बीच। समुद्री लहरद्वारा तटबाट ल्याइएको पदार्थ वेभ कट प्लेटफर्ममा ल्याएर बिछाउने काम गर्छ, त्यसलाई के भनिन्छ, बीच भनिन्छ। बाँध वा रोदीका, बार एन्ड ब्यारियर्स, त्यसले के पनि बनाउँछ, बार एन्ड ब्यारियर्स पनि बनाउँछ है। र बीच पछि तिम्रो बाँध वा रोदीका। जलमग्न तटीय भागमा तल तटरेखाको समानान्तर लहरद्वारा निर्मित बालुको टिलालाई के भनिन्छ, बार अथवा ब्यारियर भनिन्छ। कहिले कहिले यो धेरै ठुलो पनि हुन्छ अनि के गर्छ, त्यसले कनेक्टिङ बारको पनि काम गर्छ। यस कनेक्टिङ बार भनेको चाहिँ के हो, यही बार निकै लम्बो भइसकेपछि त्यसले जमिनमा के गर्छ त, जमिनलाई पनि भेट्ने काम गर्छ। र यस्तो हामी इटलीमा देख्न पाउँछौँ, जसलाई चाहिँ के भनिन्छ, तम्बोला भनिन्छ। त्यसपछि आउँछ मुन्डेर अथवा स्पिड। यो बालु एवं शिलाका टुक्राहरूले बनिएको त्यो बाँध हो जसको एक भाग स्थलमा अनि अर्को भाग समुद्रतिर हुन्छ, जसलाई के भनिन्छ, मुन्डेर। त्यसपछि आउँछ अङ्कुश अथवा हुक। यो पनि एक प्रकारको स्पिड नै हो, अङ्कुशे जस्तो देखिन्छ होइन, जस्तो लेडी हुक हामी न्यू जर्सीमा देख्न पाउँछौँ। त्यसपछि लेगुन। लेगुन भनेको त त्यो पानी बाहिर आएर त्यो बारले गर्दा पानीभित्र जान पाउँदैन र त्यहाँ के को निर्माण हुन्छ, लेकको निर्माण हुन्छ र नुनिलो पानीको यो झिललाई के भनिन्छ, लेगुन भनिन्छ। अनि हामी त्यहाँ के पनि पाउँछौँ, ओजोस पनि पाउँछौँ, OOZES। यो भनेको समुद्रको सूक्ष्म तत्त्वहरूद्वारा गठन भएको हुन्छ। यसमा विशेष गरी रुखपात तथा सूक्ष्म जीवाणु हुन्छ, अवशेषहरू हुन्छ। यो विभिन्न रङको पनि हुन्छ। त्यसपछि आउँछ समुद्री तटका प्रकारहरू। कति प्रकारका समुद्री तटहरू हुन्छन्, त हामी समुद्री तटपट्टि जाउँ अब। र तिमीहरूको समुद्री तट कति प्रकारका हुन्छ त यहाँ देखाइएको छ, टाइप्स अफ समुद्री तट अथवा टाइप्स अफ कोस्ट। ओके, त समुद्री तट रेखाको प्रकारबारे केही मुख्य तटहरू यस प्रकार छन्। धेरै प्रकारका हुन्छन् तर केही प्रकारका हामी पढ्छौँ, जस्तो कि राया कोस्ट। ओके, कुनै उच्च तटीय भूभागमा समुद्रमा मिल्नाले त्यसलाई के भनिन्छ, राया कोस्ट निर्माण भएको मानिन्छ। यस्ता उच्च भूभागका नदी र पहाड जब समुद्र तटसँग समकोणको रूपमा पाइन्छ भने त्यसको भाग डुब्नाको कारणले रिया तटको रचना हुन्छ। यो फनल आकारको हुन्छ। त्यसपछि आउँछ फ्योर्ड कोस्ट। हिम नदीको घाटी जलमग्न हुनाले तट असाधारण रूपले लामो साँघुरो र उच्च कगाड जस्तो अथवा क्लिप जस्तो देखिन्छ। जस्तो कि यसको उदाहरण हामी लिन सक्छौँ नर्वेको तट होइन, स्केन्डिनेभियाको प्राचीन पठारमा यस्ता फ्योर्डहरू पनि पाइन्छ। यस्ता फ्योर्डहरू